साथीहरू आज चाहिँ हामी नेपालको भूगोल सम्बन्धी केही विशेष जानकारी लिएर उपस्थित भएको छु। नेपालको अवस्थिति नेपालको अवस्थिति अब नेपालको अवस्थिति कस्तो छ त भन्ने कुरा पहिला जान्नु पर्यो हैन। नेपालको अवस्थिति अक्षांश 26 डिग्री 22 मिनेट देखि 26 डिग्री 22 मिनेट देखि 30 डिग्री 27 मिनेट उत्तरी हैन। नेपालको अक्षांशमा कस्तो अवस्थिति छ त 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा नेपाल पर्दछ। त्यस्तै अब अक्षांशपछि हामीले देशान्तरको कुरा गर्छौँ। देशान्तर कति छ त 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। देशान्तरमा नेपालको अवस्थिति रहेको छ। हेर्नु त साथीहरू 80 मा 8 जोडेर 88 4 मा 8 जोडेर 12 डिग्री भएको छ। यो 80 डिग्री र 4 मिनेट सम्झेपछि 88 डिग्री र 12 मिनेट प्लस 8 गर्ने। अनि त्यसपछि अक्षांशको मुख्य काम भनेको दूरी र स्थानीय मौसम पत्ता लगाउनु। हेर्नु त अक्षांशको काम के हो त स्थानीय मौसम र दूरी स्थानीय मौसम र दूरी पत्ता लगाउनु। स्थानीय मौसम र दूरी पत्ता लगाउने यसको मुख्य काम हो। देशान्तरको मुख्य काम भनेको समय र दिन पत्ता लगाउनु। त्यस्तै देशान्तरको हैन यो के को काम हो त यो भनेको हो तपाईको अक्षांशको काम। अक्षांशको काम के हो स्थानीय मौसम र दूरी पत्ता लगाउनु। त्यस्तै देशान्तरको काम के गर्नु हो देशान्तरको काम समय र दिन पत्ता लगाउनु। समय र दिन पत्ता लगाउनु। समय र दिन पत्ता लगाउनु यो कुराहरु थाहा पाउनु पर्यो। अब त्यस्तै 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरी फरक पर्दछ। हैन त 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरी फरक पर्छ। त्यस्तै 1 डिग्री देशान्तर बराबर 4 मिनेट समय फरक पर्दछ। हैन त 1 डिग्री देशान्तर बराबर 4 मिनेट समय फरक पर्छ। त्यस्तै अब हाम्रो अर्को टपिक रहेको छ नेपालका बिन्दुहरू।
नेपालका बिन्दुहरू के छन् त नेपालका बिन्दु? नेपालका बिन्दुहरू नेपालका बिन्दुहरू यिका बिन्दुहरू सिमानाका नेपालका सिमानामा बिन्दुहरू कहाँ कहाँ पर्छन् त भन्ने कुराहरू थाहा पाउनु पर्यो। पूर्वी बिन्दु पूर्वी बिन्दु पूर्वी बिन्दु भनेको के हो त? ताप्लेजुङको ओलाङचुङगला ताप्लेजुङको ओलाङचुङगोला ताप्लेजुङको ओलाङचुङगोलामा हाम्रो पूर्वी बिन्दु पर्दछ, जसको अवस्थिति कस्तो छ त? 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर पूर्वी देशान्तर। यस्तै पूर्वी बिन्दुपछि अब के हुने भयो? पूर्वी बिन्दुपछि पश्चिमी बिन्दु पश्चिमी बिन्दु पश्चिमी बिन्दु भनेको कस्तो छ? कञ्चनपुरको दोधारा कञ्चनपुरको दोधारा 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर त्यस्तै अब उत्तरी बिन्दु उत्तरी बिन्दु उत्तरी बिन्दु भनेको कहाँ पर्छ त? उत्तरी बिन्दु भनेको हुम्लाको च्याङ्ला भन्ज्याङ हुम्लाको च्याङ्ला भन्ज्याङ हुम्लाको च्याङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश 30 डिग्री 27 मिनेट 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश। अब उत्तरी बिन्दु थाहा पाइसकेपछि दक्षिण बिन्दु थाहा पाउनु पर्यो हैन? दक्षिणी बिन्दु दक्षिणी बिन्दु दक्षिणी बिन्दु कहाँ छ त नेपालको? झापाको लोधावरी झापाको लोधावरी झापाको लोधावरी 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशमा पर्दछ। झापाको लोधावरी कहाँ पर्छ त? 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश यो थियो हाम्रो नेपालको सिमानाका बिन्दुहरू। अब नेपालका सिमानाको बिन्दुहरू पढिसकेपछि अब हामीले नेपालको एक्ज्याक्ट सिमाना कहाँ पर्छ त? नेपालको सिमाना नेपालको सिमानाहरू नेपालको सिमानाहरू नेपालको सिमानामा उत्तरी सिमाना भनेको चीनको स्वशासित प्रान्त तिब्बत हुन्छ। नेपालको सिमाना के त? उत्तरी सिमाना कहाँ पर्दछ? चीनको स्वशासित
प्रान्त तिब्बत चीनको स्वशासित प्रान्त तिब्बत। त्यस्तै उत्तरी सिमानापछि अब पूर्वी सिमाना पूर्वी सिमाना भनेको भारतको सिक्किम र पश्चिम बङ्गाल। भारतको सिक्किम र पश्चिम बङ्गाल। पूर्वी सिमाना भनेको भारतको सिक्किम र पश्चिम बङ्गाल। त्यस्तै अब पश्चिमी सिमाना पश्चिम सिमाना भनेको कहाँ पर्छ त भारतको उत्तराखण्ड। उत्तराखण्ड। अब दक्षिण सिमाना भनेको दक्षिण सिमाना कहाँ पर्दछ त दक्षिण सिमाना भनेको भारतको बिहार र उत्तर प्रदेश। भारतको बिहार र उत्तर प्रदेश। भारतको बिहार र उत्तर प्रदेश। अब यो नेपालको सबैभन्दा बढी सिमाना उत्तर प्रदेशसँग जोडिएको छ है त। नेपालको सबैभन्दा सिमाना बढी कुनसँग जोडिएको छ भन्दाखेरि यही सबैभन्दा बढी यही कुनसँग उत्तर प्रदेश। सबैभन्दा बढी सिमाना जोडिएको। सबैभन्दा बढी सिमाना जोडिएको भन्ने पनि केमा पर्यो सबैभन्दा बढी सिमाना जोडिएको दक्षिण सिमानामा पर्ने भारतको बिहार र उत्तर प्रदेश छ। यही उत्तर प्रदेशमा सबैभन्दा बढी सिमाना जोडिएको भयो। अब हामीले सिमानाको कुरा गरिसकेपछि अब हामी नेपालको विश्वमाझ अवस्था कस्तो छ त भन्ने कुराहरू अध्ययन गर्छौँ। नेपालको विश्वमाझ अवस्था कस्तो छ त नेपालको विश्वमाझ अवस्था भनेको विश्वको कुल क्षेत्रफलको विश्वको कुल क्षेत्रफलको कति 0.03% क्षेत्रफल मात्र नेपालले ओगटेको छ। त्यस्तै अब विश्वको 0.03% क्षेत्रफल ओगटेको छ भनेपछि नेपालले हाम्रो एसियाको कति ओगटेको छ त एसियाको 0.3% हामी त 0.3% क्षेत्रफल ओगटेको। यस्तै एसियाको पछि दक्षिण एसियाको कति ओगटेको छ भन्ने कुरा थाहा पाउनु। एसिया दक्षिण एसियाको 2.82% क्षेत्रफल ओगटेको। 2.82% क्षेत्रफल ओगटेको। अब जनसङ्ख्याको आधारमा नेपाल कति त जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिऔं 49औं ठुलो देश। जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिऔं ठुलो देश हो त 49औं ठुलो देश हो। त्यस्तै अब जनसङ्ख्याको आधारमा थाहा भएपछि क्षेत्रफलको आधारमा थाहा भयो। क्षेत्रफलको
आधारमा क्षेत्रफलको आधारमा नेपाल विश्वको and the 95औं ठुलो देश। क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिऔं ठुलो देश हो त? 95औं ठुलो देश। त्यस्तै नेपाल एसियाको 25औं ठुलो देश। नेपाल एसियाको कतिऔं ठुलो देश हो त? नेपाल एसियाको 25औं ठुलो देश। ठुलो देश। नेपाल एसियाको 25औं ठुलो देश हो। अनि त्यस्तै जनसङ्ख्याको आधारमा नेपाल एसियाको कतिऔं ठुलो देश? 25औं ठुलो देश। नेपाल विश्वको फेरि 23औं ठुलो भूपरिवेष्टित देश। हेर्नु त विश्वका कुल भूपरिवेष्टित देश कति 48 वटा छन् हैन? यो 48 वटा भूपरिवेष्टित देशमा पनि नेपाल विश्वमा कतिमा पर्छ त? विश्वको विश्वको के त? ठुलो भूपरिवेष्टित देश कति? 23औं ठुलो। विश्वको भूपरिवेष्टित 48 वटा देशहरूमध्ये कतिऔं ठुलो देश? 23औं ठुलो देश। त्यसपछि फेरि अब एसियाको कतिऔं ठुलो देश त? एसियाको ठुलो भूपरिवेष्टित देश। एसियामा त 12 वटा भूपरिवेष्टित देश छन्, त्यो 12 वटा मध्ये 8औं ठुलो देश हो। 8औं ठुलो। नेपाल भारतभन्दा कति गुणा? नेपाल भारतभन्दा गुणा सानो। सानो। अनि त्यसपछि नेपाल फेरि नेपाल चीनभन्दा नेपाल चीनभन्दा 65 गुणा सानो। 65 गुणा सानो। त्यस्तै नेपाल चीनभन्दा 65 गुणा सानो भएपछि नेपाल रुसभन्दा कति गुणा सानो छ? नेपाल रुसभन्दा 116 गुणा सानो। सानो। नेपाल रुसभन्दा 116 गुणा सानो रहेको छ। त्यस्तै अब नेपालमा केले कति क्षेत्रफल ओगटेको छ भन्ने कुराको बारेमा हामीले थोरै जानकारी लियौँ। नेपालमा केले कति क्षेत्रफल ओगटेको छ? ओगटेको छ। नेपालको कुल क्षेत्रफलको हाम्रो वन जङ्गलले कति ओगटेको छ? 40.8%। वन जङ्गलले 40.8% ओगटेको छ। त्यस्तै झाडी तथा बुट्यान बाहेकको वन कति छ त फेरि? झाडी बाहेक बुट्यानको वन। झाडी बाहेक बुट्यानको वन 40.4%। 40.4%। नेपालमा
वन जङ्गलले 40.8% ओगटेको छ। अब 40.8 पनि फेरि 100 मानेर हेर्ने हो भने टोटल वन जङ्गलको झाडी बाहेक बुट्यानको वनले मात्रै 40.4% ओगटेको छ। राष्ट्रिय निकुञ्जले कति ओगटेको छ? कुल क्षेत्रफलको है यो फेरि। कुल क्षेत्रफलको कुल क्षेत्रफलको कति? 8.02% राष्ट्रिय निकुञ्जले। 8.02% राष्ट्रिय निकुञ्जले। राष्ट्रिय निकुञ्जले कति ओगटेको छ? 8.02% राष्ट्रिय निकुञ्जले ओगटेको छ। त्यस्तै संरक्षण क्षेत्रले 10.48%। संरक्षण क्षेत्रले 4 दशमलव त्यस्तै संरक्षण क्षेत्रले 10.48%। 10.48% क्षेत्रफल ओगटेको छ। मध्यवर्ती क्षेत्रले मध्यवर्ती क्षेत्रले हाम्रो कुल क्षेत्रफलको 23.38%। 23.38% क्षेत्रफल ओगटेको छ। त्यस्तै सिमसार क्षेत्रले सिमसार क्षेत्रले 0.411%। 0.411% क्षेत्रफल ओगटेको छ। सिमसार क्षेत्रले 0.411% ओगटेको छ। त्यस्तै नदी नालाले कति क्षेत्रफल ओगटेको छ? कुल क्षेत्रफलको नदी नालाले कुल क्षेत्रफलको नदी नालाले कति क्षेत्रफल ओगटेको छ त? 3.9%। 3.9% क्षेत्रफल नदी नालाले ओगटेको छ। त्यस्तै कुल खेतीयोग्य भूमि कति? 17.97%। कुल खेतीयोग्य भूमि भनेको कति छ? कुल खेतीयोग्य भूमि भनेको 17.97%। 17.97% भूमिमा खेती गर्न सकिन्छ। त्यस्तै कुल चरण क्षेत्र कति छ त? कुल चरण क्षेत्र भनेको 12%। 12% हाम्रो कुल चरण क्षेत्र रहेको छ। त्यस्तै चुरेले ओगटेको कति? चुरेले कति ओगटेको छ त? 12.78%। 12.78% कुल क्षेत्रफलको हाम्रो चुरेले 12.78% क्षेत्रफल ओगटेको छ। त्यस्तै महाभारतले कति ओगटेको छ त? महाभारत पर्वतले कति? 25.8%। 25.8% क्षेत्रफल ओगटेको छ। भित्री मधेसले कति? भित्री मधेसमा हाम्रो 7वटा जिल्ला छन्। ती 7वटा जिल्लाहरूले कति? 8.5% क्षेत्रफल। कुल क्षेत्रफलको 8.5% क्षेत्रफल भित्री मधेसले ओगटेको छ। अब यो क्षेत्रफल कसले कति ओगटेको छ भन्ने कुरा भइसकेपछि अब हामीले फेरि अर्को कुरा के पढ्छौँ त? नेपालबाट नजिक पर्ने सबै अब नेपालबाट नजिक पर्ने कुराहरू के छन् त? नजिक पर्ने समुद्र खाडी। नेपालबाट नजिक पर्ने समुद्र खाडी भनेको कुन हो? बङ्गालको खाडी।
को खाडी समुद्र खाडी कुन हो बंगालको खाडी हो यो कति किलोमिटर छ त नेपालदेखि 1127 किलोमिटर 1127 किलोमिटर टाढा सबैभन्दा नजिकको समुद्र खाडी के हो त बंगालको खाडी हो बे अफ बंगाल अनि विदेशी अन्तर्राष्ट्रिय विमानस्थल कुन विदेशी विदेशी अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल विदेशी अन्तर्राष्ट्रिय विमानस्थल भनेको पटना अन्तर्राष्ट्रिय विमानस्थल पटना अन्तर्राष्ट्रिय विमानस्थल सबैभन्दा नजिकको विदेशी अन्तर्राष्ट्रिय विमानस्थल भनेको पटना अन्तर्राष्ट्रिय विमानस्थल हो यो कहाँ छ त भारतमा अवस्थित छ यो हाम्रो नेपालदेखि कति टाढा छ 326 किलोमिटर यो फेरि आकाशी दूरी हो है साथीहरु जमिनदेखि त अलिकति लामो पनि पर्न जाला तर आकाशको दूरी 326 किलोमिटर अनि आन्तरिक विमानस्थल सबैभन्दा नजिकको आन्तरिक विमानस्थल आन्तरिक विमानस्थल नेपालको सबैभन्दा नजिकको आन्तरिक विमानस्थल भनेको कुन सिमरा विमानस्थल सिमरा विमानस्थल काभ्रे जिल्लामा अवस्थित छ सिमाना विमानस्थल यो भनेको कति 70 किलोमिटर त्यस्तै बन्दरगाह नजिकको बन्दरगाह भनेको कुन बन्दरगाह नेपालदेखि सबैभन्दा नजिकको बन्दरगाह भनेको कोलकाता बन्दरगाह कोलकाता बन्दरगाह नेपालदेखि सबैभन्दा नजिकको बन्दरगाह भनेको कलकत्ता बन्दरगाह हो यो 2900 किलोमिटर 2900 किलोमिटर रहेको छ त्यस्तै काठमाडौँबाट नजिकको हिमाल जुगल हिमाल काठमाडौँबाट नजिकको हिमाल भनेको कुन हो त जुगल हिमाल काठमाडौँबाट नजिकको हिमाल काठमाडौँबाट नजिकको हिमाल भनेको जुगल हिमाल रहेको छ यसको दूरी कति रहेको छ त जुगल हिमालको 64 किलोमिटर मात्र टाढा 64 किलोमिटर जुगल हिमालको कति छ त 64 किलोमिटर टाढा छ सिमाना नजोडिएको नजिकको देशहरू भनेको कुन हुन् बंगलादेश र भुटान हेर्नु है नजिकको देशहरू मात्र भन्यो भने फरक हुन्छ फेरि तर सिमाना नजोडिएको नजिकको देश सिमाना नजोडिएको नजिकको देश भनेको कुन छ बंगलादेश र भुटान बंगलादेश छ बंगलादेश भनेको कति 27 किलोमिटर मात्रै टाढा 27 किलोमिटर अनि अर्को भनेको कुन भुटान कति किलोमिटर टाढा छ त 32 किलोमिटर टाढा नेपालदेखि सिमाना नजोडिएको देशहरू नेपाल भन्दा नजिकका देशहरू बंगलादेश 27 किलोमिटर टाढा भुटान भनेको 32 किलोमिटर टाढा अब नजिकका देशहरू मात्र भन्यो भने त के हुन्छ नजिकका देशहरू मात्र भन्यो भने त भारत र पाकिस्तान नजिकका देशहरू अब काठमाडौँबाट नजिकका सार्क राजधानीहरू अर्को टपिक पढौँ हामीले काठमाडौँबाट नजिकका सार्क राजधानीहरू काठमाडौँबाट नजिकका सार्क राजधानी
काठमाडौँबाट नजिकका सार्क राजधानीहरू। 1 नम्बरमा थिम्पू। भुटानको थिम्पू त के हो त? 400 किलोमिटर मात्रै टाढा। त्यस्तै 2 नम्बरमा पर्छ हाम्रो ढाका। ढाका। बङ्गलादेशको ढाका हाम्रो कति पर्छ? 620 किलोमिटर। त्यस्तै अब 3 नम्बरमा। 3 नम्बरमा पर्दछ हाम्रो नयाँ दिल्ली। नयाँ दिल्ली। भारतको नयाँ दिल्ली केमा? 3 नम्बरमा पर्दछ नजिकमा। नयाँ दिल्ली भनेको 790 किलोमिटर। 790 किलोमिटर। 790 किलोमिटर। त्यस्तै 4 नम्बरमा। 4 नम्बरमा अर्को हाम्रो रहेको छ इस्लामाबाद। इस्लामाबाद। इस्लामाबाद कहाँ त? पाकिस्तानको इस्लामाबाद। पाकिस्तानको इस्लामाबाद भनेको कति? 1380 किलोमिटर। 1380 किलोमिटर। पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर टाढा रहेको छ। यो भनेको चौथो नजिकको देश हो, सार्क देश। अनि 5 नम्बरमा। 5 नम्बरमा इस्लामाबाद पछि काबुल। काबुल। काबुल भनेको 1710 किलोमिटर। 1710 किलोमिटर। अनि त्यसपछि काबुल पछि अर्को के? कोलम्बो। कोलम्बो। कोलम्बो 2320 किलोमिटर। 2320 किलोमिटर। 7 मा माले। मालदिप्सको माले कतिमा? 2360 किलोमिटर नजिक रहेको छ। ल साथीहरू, यो चाहिँ नजिकको हाम्रो देशहरूको सार्क राजधानीहरू। नेपालबाट नजिकका सार्क राजधानीहरू करम हो। यसको सूत्रलाई के गरेर सम्झिन सकिन्छ त? सूत्र भनेको थिडान थिडान अनि त्यसपछि के त? थिडान इस्काकोमा। इस्काकोमा। थिडान इस्काकोमा। यो थी भनेको थिम्पू, ढा भनेको ढाका, न भनेको नयाँ दिल्ली, इस भनेको इस्लामाबाद, का भनेको के? काबुल, को भनेको कोलम्बो र मा भनेको माले। थिडान इस्काकोमा भनेर हामीले काठमाडौँबाट नजिकका सार्क राजधानीहरू सम्झन सक्छौँ। त्यस्तै अब हामीले चाहिँ अर्को के त? नेपालको प्रमाणिक समय निर्धारण। नेपालको प्रमाणिक समय निर्धारण। नेपालको प्रमाणिक समय निर्धारण। नेपालको प्रमाणिक समय निर्धारण बागमती प्रदेशको दोलखा जिल्लामा पर्ने रोलवालिङ हिमश्रृङ्खलामा पर्ने गौरीशङ्कर हिमाल, जसलाई पाथिभरा हिमाल पनि भनिन्छ, यसैलाई आधार मानेर के गरिएको? नेपालको प्रमाणिक समय निर्धारण गरिएको। गौरी शङ्कर हिमाललाई आधार मानी अनि त्यसपछि गौरीशङ्करलाई आधार त मान्यो। अब यसको अवस्थिति कस्तो छ त? 86 डिग्री 15 मिनेट। यो कुनमा पर्छ? रोलवालिङ हिमश्रृङ्खलामा पर्छ है। रोलवालिङ हिमश्रृङ्खला बागमती प्रदेशमा पर्दछ। रोलवालिङ हिमश्रृङ्खलामा पर्ने गौरीशङ्कर हिमाल, जसलाई हामीले के पनि भन्छौँ? पाथिभरा हिमाल पनि भन्छौँ है त। यसको अर्को नाम के हो त? पाथिभरा हिमाल। यसैलाई आधार मानेर के? नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो। अब त्यसपछि
यसको आधार त मान्यो। अब यसलाई के त कहिले गरियो, कहिलेदेखि नेपालको प्रमाणिक समय निर्धारण गरियो भन्दाखेरि विक्रम सम्वत 2042 वैशाख 1 गते, वैशाख 1 गते 2042 वैशाख 1 गतेदेखि के भयो त नेपालको प्रमाणिक समय निर्धारण गरियो। त्यस्तै उक्त हिमालको उचाइ कति छ त? पाथिभरा हिमाल अथवा गौरीशङ्कर हिमाल, जसको उचाइ कति छ त 7134 मिटर। उचाइ, हिमालको उचाइ कति छ? 7134 मिटर रहेको छ। यो अब हाम्रो नेपालको समय कति छ त? नेपालको समय हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन। यो नेपालको समय GMT ग्रिनविच मिन टाइम भन्दा कतिले, GMT भन्दा कति प्लस 5 घण्टा 45 मिनट ढिला। ढिला भनेपछि प्लस गर्छौँ हामीले, GMT भन्दा 5 घण्टा 45 मिनट ढिला रहेको छ। अब हामीले फेरि के गर्छौँ, अब नेपालको थाहा पाइसकेपछि संसारको समय कसरी निर्धारण गरिएको छ त? संसारको समय भनेको हाम्रो 0 डिग्री देशान्तरमा 0 डिग्री देशान्तरमा रहेको बेलायतको लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानी सन् कति 1884 मा, सन् 1884 नोभेम्बर 1 मा निर्धारण गरिएको। त्यस्तै अब हामीले फेरि पढ्छौँ कि नेपालका आयामहरू के छन्? त्यस्तो नेपालको स्पेशल आयामहरू हेर्नु त। नेपालका आयामहरू भनेको नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर, पूर्व पश्चिम लम्बाइ, नेपालको पूर्व पश्चिम लम्बाइ भनेको कति? बराबर 825 किलोमिटर। नेपालको पूर्व पश्चिम लम्बाइ भनेको कति? 885 किलोमिटर। नेपालको चौडाइ, नेपालको न्यूनतम चौडाइ भनेको सबैभन्दा कम चौडाइ भएको कति छ? 145 किलोमिटर। त्यस्तै नेपालको अधिकतम चौडाइ भनेको कति छ? 241 किलोमिटर। 241 किलोमिटर। अब सरदर औसतमा चौडाइ कति छ त? सरदर चौडाइ भनेको के त? 145 र 241 मा जोडेर 2 ले भाग गरेपछि यसको सरदर चौडाइ आउँछ, त्यो भनेको 193 किलोमिटर।
193 किलोमिटर। अब क्षेत्रफल, नेपालको क्षेत्रफल कति त? क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर। त्यस्तै अब यसलाई माइलमा भन्दाखेरि कति? माइलमा भन्दाखेरि यसको 56,827 माइल, 56,827 माइल स्क्वायर, 56,827 माइल स्क्वायर के त यसको माइलमा भन्दा क्षेत्रफल 56,827। यो अब मिटरमा त हामीलाई थाहा छँदैछ 1,47,181 वर्ग किलोमिटर। त्यस्तै सुगौली सन्धि अघि कति थियो त? सुगौली सन्धि अघि नेपालको क्षेत्रफल, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल भनेको 2,04,917 वर्ग किलोमिटर। नेपालको जम्मा सिमानाको लम्बाइ, नेपालको सिमानाको लम्बाइ, यो पनि सुगौली सन्धि अघि नै हो है। सुगौली सन्धि अघि नेपालको सिमानाको लम्बाइ अहिले 885 किलोमिटर छ भने पहिला कति थियो त? सुगौली सन्धि अघि नेपालको लम्बाइ भनेको 2926 किलोमिटर, 2926 किलोमिटर। त्यसपछि चीनतर्फ सिमाना कति थियो त? चीनतर्फ सिमाना, हेर्नु साथीहरु, यहाँनिर अलिकति कन्फ्युजन हुन सक्छ है। यो भनेको यो दुईटा के हो? सुगौली सन्धि अघिको हो। अब यो भनेको फेरि अहिलेको नै हो, चीनतर्फको सिमाना। चीनतर्फ अहिले सिमाना कति जोडिएको छ नेपालको? 1236 किलोमिटर, 1236 किलोमिटर सिमाना चीनसँग जोडिएको छ। त्यस्तै भारतसँग कति जोडिएको छ त? भारततर्फ सिमाना, भारततर्फ चीनभन्दा बढी जोडिएको छ, त्यो भनेको कति? 1690 किलोमिटर, 1690 किलोमिटर सिमाना भारतसँग जोडिएको छ। अब त्यसपछि सुगौली सन्धि अघिको कुरा पनि भइसक्यो। अब हाम्रो ग्रेटर नेपाल, अब हामीले के को बारेमा त? ग्रेटर नेपाल, ग्रेटर नेपालको बारेमा केही कुराहरू जानकारी लियौँ। जस्तो ग्रेटर नेपाल भएको बेला क्षेत्रफल कति थियो त? क्षेत्रफल ग्रेटर नेपालको बेला क्षेत्रफल हाम्रो कति थियो? हाम्रो क्षेत्रफल कति थियो त? ग्रेटर नेपालको क्षेत्रफल भनेको 2,67,575 वर्ग किलोमिटर। कहाँसम्म? कहाँदेखि कहाँसम्म? कहाँदेखि कहाँसम्म थियो त? टिस्टादेखि काँगडासम्म, टिस्टादेखि काँगडासम्म, टिस्टादेखि काँगडासम्म फैलिएको थियो। अनि त्यसपछि कति? 1415 किलोमिटर पूर्व पश्चिम लम्बाइ रहेको थियो। लम्बाइ भन्यो भने त जहिले पनि पूर्व पश्चिम नै हुन्छ हैन? कति? 1415 किलोमिटर टिस्टादेखि काँगडासम्म फैलिएको भूमिको लम्बाइ थियो। अब अनि हाम्रो यो सुगौली सन्धि हामीले यो अलि अगाडि हामीले पढेछौँ। सुगौली सन्धि अघि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर अनि नेपालको सिमानाको लम्बाइ 2926 किलोमिटर हैन? अनि त्यसपछि के त? सिमानाको लम्बाइ कति? सिमानाको लम्बाइ 2926 किलोमिटर टोटल सिमानाको अहिलेको सिमानाको लम्बाइ हो। अनि यो चीनतर्फको सिमाना भनेको 1236 किलोमिटर, भारततर्फ सिमानाको लम्बाइ भनेको 1690 किलोमिटर।
सुगौली सन्धि अघि नेपालको क्षेत्र 2,04,917 वर्ग किलोमिटर। अब त्यसपछि यो कहाँसम्म फैलिएको थियो त? सुगौली सन्धिको बेला ग्रेटर नेपाल भन्दाबाट पनि भूमि अलिकति केही गुमाइसकेको थियो नेपालले, होइन? त्यति बेला कहाँदेखि कहाँसम्म फैलिएको थियो सुगौली सन्धि? सुगौली सन्धि पूर्व। सुगौली सन्धि हुनुभन्दा अगाडि कति थियो? सुगौली सन्धि हुनुभन्दा अगाडि क्षेत्रफल भनेको 2,04,917 वर्ग किलोमिटर। अनि त्यसपछि टिस्टादेखि सज्जलसम्म कहाँदेखि कहाँसम्म फैलिएको थियो त? टिस्टादेखि सज्जलसम्म। टिस्टादेखि सज्जलसम्म फैलिएको थियो सुगौली सन्धि पूर्व। अनि त्यसपछि त्यति बेला पूर्व पश्चिम लम्बाइ कति थियो त? लम्बाइ त्यति बेला लम्बाइ भनेको हाम्रो 1,373 किलोमिटर। 1,373 किलोमिटर हाम्रो लम्बाइ थियो, पूर्व पश्चिम लम्बाइ 1,373 किलोमिटर पूर्व पश्चिम लम्बाइ थियो सुगौली सन्धि पूर्व। अब नेपालको नक्सा जारी। अहिले अब भर्खरै फेरि हालसालै नेपालको नक्सा जारी पनि भएको छ, होइन? नेपालको नक्सा जारी। नेपालको नक्सा जारी। नेपालको नक्सा जारी कहिले भयो त? अब नेपालको नक्सा जारी भनेको विक्रम सम्वत 2077 जेठ 5 गते। जेठ 5 गते के भयो? मन्त्री परिषदबाट पारित। अनि त्यसपछि नक्सा जारी कहिले? विक्रम सम्वत 2077 जेठ 7 गते। विक्रम सम्वत 2077 जेठ 7 गते नक्सा जारी भएको, होइन? नक्सा जारी कहिले भएको त? विक्रम सम्वत 2077 जेठ 7 गते नक्सा जारी भएको। अनि त्यसपछि नक्सा जारी भइसकेपछि नक्सा जारी गर्ने व्यक्ति को त? जारी गर्ने भनेको पद्मा कुमारी अर्याल। पद्मा कुमारी अर्यालले नक्सा जारी गर्नुभएको। राजपत्रमा प्रकाशित जारी गरिसकेपछि राजपत्रमा प्रकाशित कहिले भयो त? 2077 जेठ 9 गते। 2077 जेठ 9 गते राजपत्रमा प्रकाशित भयो। अब त्यति बेला के समेटेर त? समेटेको भूमि। समेटेको भूमि भनेको हाम्रो कालापानी लिपुलेक र लिम्पियाधुरा। कालापानी, लिपुलेक र लिम्पियाधुरा के भएको त त्यति बेला?
समेटिएको। अनि त्यसपछि अब कति क्षेत्रफल बढ्यो त त्यति बेला लिम्पियाधुरा र कालापानीको क्षेत्रफल बढेको क्षेत्रफल बढेको क्षेत्रफल भनेको कति थियो? 335 वर्ग किलोमिटर। बढेको जम्मा क्षेत्रफल बढेपछि जम्मा क्षेत्रफल बढिसकेपछि जम्मा क्षेत्रफल कति भएको थियो त? बढिसकेपछि जम्मा क्षेत्रफल भएको थियो 1,47,000 कति 516 वर्ग किलोमिटर जब बढिसकेपछिको क्षेत्रफल भएको थियो। अब त्यति बेला हाम्रो भूमि त भारतसँग थियो। भारतमा भएको बेला यसको नाम के थियो त? उत्तराखण्ड प्रदेशबाट उत्तराखण्ड प्रदेशबाट हाम्रो केमा दार्चुला जिल्लामा समावेश। भारतको उत्तराखण्ड प्रदेशबाट हाम्रो दार्चुला जिल्लामा के भयो? यसको समावेश भयो। अब त्यसपछि अब हामीले एउटा टपिक आजको भिडियोमा लास्ट टपिक हामीले के पढ्छौं त? नेपालको संविधान संशोधन। नेपालको संविधान संशोधन नेपालको संविधान संशोधन प्रतिनिधि सभाबाट पारित कहिले भयो? नेपालको संविधान संशोधन हालसम्म नेपालको संविधान 2 पटक संशोधन भएको छ। यसमा के त? पहिलो पटक के त? प्रतिनिधि सभाबाट कहिले? विक्रम सम्वत 2072 माघ 9 गते। 2072 माघ 9 गते। 2072 माघ 9 गते राष्ट्रपति द्वारा प्रमाणीकरण कहिले? विक्रम सम्वत 2077। राष्ट्रपतिद्वारा प्रमाणीकरण विक्रम सम्वत 2072 फागुन 16 गते राष्ट्रपतिद्वारा प्रमाणीकरण भयो। यति बेला हाम्रो राष्ट्रपति को हुनुहुन्थ्यो? विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। राष्ट्रपतिद्वारा प्रमाणीकरण विक्रम सम्वत 2072 फागुन 16 गते। अनि धारा संशोधन के भयो त? धारा 42, 48 र 286 को संशोधन। अब त्यसपछि हामीले यो थियो पहिलो संशोधन। अब पहिलो संशोधन यो भएपछि दोस्रो संशोधन कहिले भयो त? हाम्रो नेपालको संविधानको दोस्रो संशोधन हुनुको कारण भनेको हाम्रो के थियो? चुच्चे नक्सा समावेश
गर्न दोस्रो संशोधन जारी भएको थियो। अनि त्यसपछि प्रतिनिधि सभाबाट पारित कहिले भयो? प्रतिनिधि सभाबाट पारित भनेको 2077 जेठ 31 गते 2077 जेठ 31 गते प्रतिनिधि सभाबाट पारित कहिले 2077 जेठ 31 गते। अनि राष्ट्रिय सभाबाट पारित राष्ट्रिय सभाबाट पारित कहिले भएको थियो? 2077 असार 4 गते। अनि त्यसपछि राजपत्रमा प्रकाशित पनि राष्ट्रपतिबाट प्रमाणीकरण राष्ट्रिय सभाबाट पारित भएपछि राजपत्रमा प्रकाशित भएको थियो 2077 असार 4 गते 2077 असार 4 गते। राजपत्रमा प्रकाशित हुनुभन्दा अगाडि त फेरि के भयो? राष्ट्रिय सभाबाट पारित भयो 2077 असार 4 गते। अनि त्यसपछि राजपत्रमा प्रकाशित 2077 असार 4 गते एउटै दिनमा भयो। अनि यसमा हाम्रो चेन्ज के भयो त? परिवर्तन के भयो? अनुसूची 3 मा रहेको नेपालको निशाना छाप भित्रको नेपालको नक्सा के भयो त? नेपालको नक्सा संशोधन भएको थियो। धन्यवाद साथीहरू, आजलाई यति नै गरौँ। अन्त्यसम्म हेरेकोमा धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।